Sponsored by राठी तीन पुस्ते ग्याङ स्विच सस्तो हैन राम्रो रोजौं। राठी केबल तार जसमा आगो लाग्दैन। नमस्कार दर्शकबिन, देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौं आजका प्रमुख खबरहरू। आज तराई मधेसका जिल्लामा होली पर्व हर्ष उल्लासका साथ मनाइँदै होलीको अवसरमा तराई मधेसका जिल्लामा आज सार्वजनिक बिदा। जनकपुर धाममा भने भोलि पनि होली मनाइने। काठमाडौँमा होली खेल्ने क्रममा घरको छतबाट खसेर एकजनाको मृत्यु, अर्का एकजना घाइते। ताकेश्वर नगरपालिका 5 मा डेरा गरी बस्ने 43 वर्षीय जीवन कुमारी खड्काको छतबाट लडेर मृत्यु हुँदा 38 वर्षीय अन्जु कार्की घाइते। मोरङमा होलीमा उच्छृङ्खल गतिविधि गर्ने र मापसे गरी कुदाएका कारण 178 जना सवारी साधन प्रहरी नियन्त्रणमा। सवारी दुर्घटनामा 2 जनाको मृत्यु। मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाउँदा कटहरी 5 का 16 वर्षीय आलोक विश्वास र ग्रामथानका 18 वर्षीय ऋषभ चौधरीको मृत्यु। बसन्तपुरमा गाडीको चिर ढालेर टुडीखेलमा दहन गरियो। फागु पूर्णिमा मनाएसँगै हर्ष बढाई गरेर चिर ढालेपछि त्यसलाई टुडीखेल लगेर दहन गरेसँगै होली सम्पन्न हुने पौराणिक मान्यता। आज विश्वभरका इस्लाम धर्मावलम्बीहरूले एकसाथ शब्बे बरात पर्व मनाउँदै शब्बे बरात पर्वमा मुस्लिम समुदायका व्यक्तिले 2 दिन रोजा व्रत बस्ने प्रचलन। मृत्यु भइसकेका पुर्खाको सम्झनामा मुस्लिम समुदायले प्रत्येक वर्ष यो पर्व मनाउने चलन। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने। उजुरी दर्ता त्यसमाथि जाँचबुझ लगायतको प्रक्रिया पूरा गरेर 15 वैशाखमा उम्मेदवारको नाम सार्वजनिक गरिने। आगामी चुनावी तालमेल बारे सत्ता गठबन्धनमै खटपट। चुनावी तालमेलका विषयमा नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेत एकअर्कालाई गलाउने रणनीतिमा देखिए। सत्तामा पुगेपछि कांग्रेसमा दम्भ फलाएको माओवादीको आरोप। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा नियुक्त भएका 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति खारेजीको माग गर्दै परेका रिटहरूमाथिको सुनवाई हेर्दैमा राखियो। शुक्रबार सुनवाई सुरु भएको रिटको अर्को सुनवाई बुधबार गरिने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सवारी लाइसेन्स परीक्षाको नतिजा फेरबदल गर्ने एवं परीक्षामा नै सहभागी नभएकालाई पास गराउने 9 कर्मचारी विरुद्ध मुद्दा दायर। 9 कर्मचारी विरुद्ध परीक्षाको परिणाम फेरबदल गरी भ्रष्टाचार गरेको आरोप। आफ्नो कार्यकाल सफल भएको तर मिडियामा आएका हेडलाइनहरूले धेरै कुरा बिगारेको काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको दाबी। सम्पदा संरक्षण सम्बन्धमा उपमेयरसँग देखिएको विवाद हेडलाइनमा आए जस्तो नभएको टिप्पणी। बलात्कार मुद्दाका आरोपी अभिनेता पल शाह प्रकरणको मुद्दा थप लम्बिँदै विवाहको प्रलोभन देखाएर बलात्कार गरेको प्रारम्भिक प्रतिवेदन। विवाह गर्न नमानेपछि आफूलाई फसाइएको शाहको बयान। थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। म्याग्दीको बेनीमा 3 करोड 25 लाख रुपैयाँ खर्चेर रावण पार्क निर्माण गरिँदै। रावणको मूर्तिसहित पार्क निर्माणका लागि मन्त्रालयले 2 करोड 11 लाख रुपैयाँ र बेनी नगरपालिकाले 1 करोड 14 लाख खर्च बेहोर्ने। तरलताको समस्या समाधानका लागि वैदेशिक रोजगारमा रहेका नेपालीले नेपालमा डलर खाता खोल्न पाउने व्यवस्थाले मद्दत पुग्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। विभिन्न वस्तुको आयातमा मार्जिन लगाएपछि आयात घटेपछि अर्थतन्त्रमा सुधार आउने दावी। स्थानीय तह चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने निर्वाचन आयोगको व्यवस्थाप्रति नेकपा एमालेको आपत्ति। प्रधानमन्त्रीले चुनाव लड्दा पद खाली गर्नु नपर्ने तर स्थानीय जनप्रतिनिधिले किन पद खाली गर्नुपर्ने भन्दै एमाले उपमहासचिव विष्णु रिमालको प्रश्न। स्थानीय तह निर्वाचनमा पार्टीको भूमिकाबारे छलफल गर्न नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक आजदेखि सुरु। बैठकले स्थानीय निर्वाचनलाई उपयोग वा बहिष्कार गर्ने भन्नेबारे निर्णय लिने। स्थानीय तहमा पार्टीको अवस्थाबारे 15 चैत्रभित्र जानकारी गराउन नेपाली कांग्रेसको देशभर सर्कुलर। प्रदेशदेखि वडासम्मका कार्यसमितिको दायित्वका बारेमा जानकारी गराउँदै सर्कुलर जारी गरिएको महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको भनाई। एसियाली विकास ब्याङ्क एडीबीलाई आयोजनाहरूको काम अघि बढाउन शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आग्रह। अब बन्ने शहरीकरणका परियोजनाहरू गुजरात मोडल अनुसार बनाउन एडीबीको सुझाव। रौतहटमा दुर्घटना प्रकरणमा चालकलाई छाडेको र स्थायी कमिटी सदस्य प्रभु शाहलाई जोडिएको भन्दै एमाले रौतहटको आपत्ति। दोषीलाई छाडेर सवारी धनीलाई फसाउन खोजिएको भन्दै छानबिन नभए अनिश्चितकालका लागि जिल्ला बन्द गर्ने चेतावनी।
निजामती कर्मचारीका छोराछोरीलाई स्नातक तह अध्ययन गर्न एक पटकका लागि बढीमा 5 लाख प्रोत्साहन छात्रवृत्ति दिने सरकारको निर्णय। जुनसुकै विषयमा पनि यो सुविधा दिने व्यवस्था लागू। निम्न आय भएका कर्मचारीका छोराछोरीले पढ्न पाउने भन्ने उद्देश्यले छात्रवृत्तिको व्यवस्था। शिक्षक सेवा आयोगले सञ्चालन गर्न लागेको विभिन्न तहका शिक्षक पदको लागि परीक्षा दिन जाने व्यक्तिले प्रवेश पत्रसँगै परिचय खुल्ने प्रमाणपत्र लिएर जानुपर्ने। यही चैत्रमा सञ्चालन हुने परीक्षामा परिचय खुल्ने नागरिकता प्रमाणपत्र वा अध्यापन अनुमति पत्र लिएर जान अनुरोध। कक्षा 12 को परीक्षा 2079 जेठमा गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। आज बसेको बोर्ड बैठकले आउँदो जेठ 16 गतेदेखि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको अध्यक्ष मास्टरम शर्माको भनाई। सरकारमा सहभागी मन्त्रीहरूले सुशासन नियमावली विपरीत सल्लाहकार र विज्ञ नियुक्ति गर्दै विज्ञ र सल्लाहकार नियुक्त गर्नेमा माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरू अग्रभागमा देखिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिना अन्तर्व्यवस्थापिका संघको 14औं सम्मेलनमा भाग लिन इन्डोनेसिया प्रस्थान। चैत्र 4 गतेदेखि 10 गतेसम्म हुन लागेको अन्तर्व्यवस्थापिका संघको 14औं सम्मेलनमा तिमलसिनाले सहभागी जनाउने। सिंचाइमा खपत हुने बिजुली निशुल्क बनाउने ऊर्जा मन्त्री पम्पा भुसालको घोषणा। कृषिमा आत्मनिर्भर बन्नका लागि गएको मङ्सिर 1 गतेदेखि सिंचाइमा खपत हुने बिजुलीको मूल्य 50% घटाएको उल्लेख। हेटौडा उपमहानगरपालिका 12, 13 र 14 वडाका स्थानीयहरूद्वारा पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र खारेज गर्नुपर्ने माग। सरकारले मानवीय संवेदनालाई ख्याल नगरी निकुञ्ज क्षेत्र विस्तार गरेर मानिसहरू विस्थापित हुने अवस्था सृजना गरेको भन्दै विरोध प्रदर्शन। भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना गर्न उद्योगी व्यवसायी अनिच्छुक। सरकारले ल्याएको निर्यात मापदण्डका कारण उद्योगी व्यवसायीले सेजमा उद्योग स्थापना गर्न चासो देखाएनन्। नेकपा एकीकृत समाजवादीलाई गण्डकी प्रदेश सरकारमा ल्याउने तयारी। सुदूरपश्चिम सरकारमा नेपाली कांग्रेसलाई सहभागी गराउने तयारी भएसँगै गण्डकी प्रदेश सरकारमा पनि नेकपा एकीकृत समाजवादी सहभागी हुने। पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। मृत्यु 0। हाल मुलुकमा कोरोना संक्रमितको कुल संख्या 11,18,180 पुग्यो। पछिल्लो 24 घण्टामा 392 जना कोरोना संक्रमण मुक्त हुँदा सक्रिय संक्रमितको संख्या 3,996 जनामा झर्यो। 3,927 जना होम आइसोलेसनमा रहँदा 69 जना संस्थागत आइसोलेसनमा। स्वास्थ्य संस्था तथा अस्पतालमा उपचारका लागि जाँदा अब पीसीआर परीक्षण गर्नुपर्ने प्रावधान हट्यो। कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाइसकेका र कोभिड-19 को संक्रमणको लक्षण नदेखिएका व्यक्तिले कोरोना परीक्षण गर्नु नपर्ने। कोरोना भाइरसको नयाँ भेरिएन्ट डेल्टा क्रोन नेपालमा पनि भित्रिन सक्ने कुरालाई मध्यनजर गर्दै सावधानीपूर्वक निगरानीका काम भइरहेको स्वास्थ्य मन्त्रालयको भनाई। भाइरसको भेरिएन्ट चिन्ह जिन सिक्वेन्सिङ गर्ने काम निरन्तर भइरहेको जानकारी। टिचिङ लाइसेन्सको परीक्षाको पाठ्यक्रम परिमार्जन गरी वस्तुगत प्रश्न मात्र सोध्ने शिक्षक सेवा आयोगको निर्णय। 60% विषयगत र 40% वस्तुगत प्रश्नहरू सोध्ने गरिएकोमा अबदेखि 50 वटा वस्तुगत प्रश्न सोधिने नियम। पास हुन 50 नम्बर ल्याउनु पर्ने। घरेलु कामदारको सुरक्षा अवस्थाबारे बुझ्न दुबई गएका श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको टोलीद्वारा आप्रवासी घरेलु श्रमिक सेवा प्रदायक संस्था तडवीर सेन्टरको अवलोकन। घरेलु कामदारको कार्यस्थल अवस्था, पारिश्रमिक, विधा, जोखिम लगायत बारे जानकारी। सरकारले साना व्यवसायीहरूको वृत्ति विकासमा निषेधित नीति लिएको नेपाल निर्माण व्यवसायी महासंघको आरोप। व्यवसायीहरूलाई सीमित ठेक्का लिन पाउने व्यवस्था गरेर सरकारले निषेधको नीति लिएको आरोप। फागुन पहिलो साता राजधानीको बौद्धबाट बरामद भएका धातु युरेनियम नभएको पुष्टि भए लगतै घटनामा मुछेका 8 जना अभियुक्त थुनामुक्त। भारतबाट युरेनियम जस्तो देखिने पदार्थ ल्याएर बेचबिखन गर्न लागेको सूचना नै गलत। शुक्रबार अमेरिकी जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेसँगै सामाजिक सञ्जालमा अनेक अड्कलबाजी। अमेरिकन जहाज बंगलादेशको ढाकाबाट दूतावासका कागजात लिएर काठमाडौँ आएको नेपाल नागरिक उड्डयन प्राधिकरणको स्पष्टोक्ति। नक्कली प्रहरीको रूपमा ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाद्वारा 2 जना पक्राउ। 7बाट प्रहरी नायब निरीक्षक, प्रहरी हवलदार र जवानको दर्जाने चिन्ह सहितको पोसाक र जुत्ता बरामद। झापाको बिर्तामोड नगरपालिकामा श्रीमानको कुटाईबाट श्रीमतीको मृत्यु। घरायसी विवादका कारण बिर्तामोड 5 का 40 वर्षीय श्रीमान कमल राउतको कुटपिटले गम्भीर घाइते भएकी 39 वर्षीय श्रीमती खेमजुङ गुरुङको उपचारका क्रममा मृत्यु।
प्री मनसुनको गतिविधि बढेसँगै देशभर गर्मी बढ्दै प्री मनसुनको गतिविधि सक्रिय भएर पानी नपरेकोले देशभर गर्मी बढेको मौसमविदको भनाइ। मकवानपुरको मनहरीमा बस दुर्घटनामा परि नुवाकोट तारकेश्वर गाउँपालिका वडा नम्बर 4 घर भएका सुभाष श्रेष्ठ र शम्भु दराईको मृत्यु, घाइते हुनेको संख्या 15 पुग्यो। जनकपुर धाममा यही चैत्र 24 देखि 30 गतेसम्म मिथिला महोत्सव हुने। मिथिलाको कला, संस्कृति, धार्मिक परम्परा संरक्षण र विकासको उद्देश्यले गरिने उक्त महोत्सव जनकपुर धामको 12 बिघा मैदानमा करिब 94 लाखको लागत आयोजना हुने। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपाल आयोजक युएसँग 48 रनले पराजित। 169 रनको लक्ष्य पछ्याएको नेपाल खराब ब्याटिङका कारण 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो। फुटबल क्लब एएफसी चितवनले खेलाडी छनौटका लागि रुकी हन्ट सञ्चालन गर्ने। एएफसी चितवनले आगामी आइतबार नारायणगढमा गर्ने प्रतियोगितामा 23 वर्ष नपुगेका खेलाडीहरूले भाग लिन पाउने। न्युजिल्यान्डको दक्षिण टापुको समुद्री तटमा 31 वटा व्हेल मृत फेला। व्हेलका लागि मृत्यु स्थान मानिने न्युजिल्यान्डको दक्षिण टापुको उत्तरी छेउको समुद्री तटमा रहेका कैयौं व्हेलको उद्धार। विश्वका ठूलो अर्थतन्त्र भएका देशहरू G7 का विदेश मन्त्रीहरूको बैठकले युक्रेनमाथि आक्रमण गरेको रुस विरुद्ध कठोर नीति अपनाउने चेतावनी। युक्रेनमा भएको युद्ध अपराधका दोषी कसैलाई पनि नछोड्ने विदेश मन्त्रीहरूको चेतावनी। ब्राजिलको घना अमेजोन रेन जंगलमा हराएका 2 बालक 1 महिनापछि जिउँदै फेला परे। जंगलमा चराको शिकार गर्न गएका 2 दाजुभाइ फेब्रुअरी 18 देखि अज्ञात थिए। युक्रेनमा स्वास्थ्य संस्थामाथि रुसको आक्रमण बढेको भन्दै विश्व स्वास्थ्य संगठन WHO द्वारा चिन्ता व्यक्त। युक्रेनमा स्वास्थ्य संस्था लक्षित 43 वटा रुसी आक्रमणका घटना भएको WHO को तथ्याङ्क। रुसीमाथि अस्ट्रेलिया र जापानको थप प्रतिबन्ध घोषणा। कीवमा रुसी सेनाको रकेट आक्रमणमा परि युक्रेनी अभिनेत्री ओक्साना स्वेसको मृत्यु। पछिल्लो समय रुसले आम सर्वसाधारणलाई निशाना बनाएर आक्रमण गरेको युक्रेनको भनाइ। रुस युक्रेन शान्ति सम्झौताका लागि रुसले पनि अघि सार्यो 7 शर्त। तटस्थ रहनुपर्ने, नेटोसँग आबद्ध हुन नपाउने, युक्रेनले निशस्त्रीकरणमा जानुपर्ने, युक्रेनमा रुसी भाषालाई संरक्षण गर्नुपर्ने लगायतका मागहरू पूरा गरेर युद्ध रोकिने र रुससँगको शान्ति वार्ताका लागि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तयार। रुसले युद्ध अन्त्य गर्नुपर्ने, सुरक्षाको सुनिश्चितता, स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना, देशको वास्तविक सुनिश्चितता र वास्तविक रूपमै देशको संरक्षण हुनुपर्ने जेलेन्स्कीको माग। देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुनेछौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। भोलिको शुभकामना।